नमस्कार, प्राइम कार्य प्रतिवेदनको परिमार्जनका लागि उच्च स्तरीय छलफल सुरु तत्काल अयुल हटाउने प्रधानमन्त्रीको प्रतिबद्धता कर्मचारी तन्त्रमा बढ्दो अस्थिरता सेटिङमा काम गर्न एकै कर्मचारी गाजामा युद्ध अन्त्यका लागि फ्रान्सको पेरिसमा अमेरिका इजरायल इजिप्ट कतारका अधिकारी छलफलमा खमा पनि वार्ता भइरहेको जानकारी जोर्डेन सिरियाको सीमा नजिकै अमेरिकी सैन्य अमेरिकीमा ड्रोन आक्रमण तीन अमेरिकी सैनिकको मृत्यु घाइते कडा जवाफ दिने राष्ट्रपति बाइडेनको चेतावनी र प्रधानमन्त्री कप क्रिकेटमा आज दुई खेल हुँदै कृतिपुरमा सुदूरपश्चिम र त्रिभुवन आर्मी तथा मूलपानीमा गण्डकी र नेपाल पुलिस बीच प्रतिस्पर्धा प्राइम समाचार अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अधिकारका विषयमा सङ्घ प्रदेश र स्थानीय सरकार बीच रहेको अस्पष्टता हटाउने बताएका छन् सिंहदरबारमा आयोजित कार्यविस्तृतिकरण परिमार्जनको मस्यौदा प्रतिवेदनमाथिको उच्च स्तरीय छलफलमा प्रधानमन्त्री प्रचण्डले तिनै तहका सरकारबाट प्राप्त सुझाव अभ्यास र अनुभवका आधारमा मस्यौदा तयार गरिएको भन्दै छिट्टै अन्यलता हट्ने बताएका हुन् प्रधानमन्त्री प्रचण्डले तिनै तहका सरकारको अधिकारमा अस्पष्टता आएपछि मात्र हरेक तहको तहको प्रवाहमा प्रधानमन्त्री प्रचण्डले अधिकारमा स्पष्टता आएपछि मात्र हरेक तहको सेवा प्रवाहमा सुधार भई संघीय शासन प्रणालीको औचित्य पुष्टि हुने उल्लेख गरेका हुन् प्रधानमन्त्रीले संविधानले संघीयताको सम्बन्धमा स्वीकार गरेका सिद्धान्त संघीय शासन अपनाएका मुलुकका अनुभव र विज्ञहरूको सुझावका आधारमा मस्यौदा प्रतिवेदन तयार गरिएको प्रश्न पारेका छन् छलफलमा विभिन्न पाँच प्रतिवेदनमाथि छलफल भएको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले जानकारी दिए उनले संविधानमा भएको अधिकार तीन तहमा बाँडफाँड गर्ने कुरा संवैधानिक अधिकार भएको बताए कार्यविस्तृतीकरण परिमार्जनको मस्यौदा प्रतिवेदनलाई विधेयकको रूपमा सदनमा ल्याएर छलफल गर्न सुझाव दिएको उनको भनाइ छ सरकारले यो विषयमा निर्णय गर्ने कुरा र कार्यकारी सरकारले यस्तो कुनै चाहिँ कार्यविस्तृतिकरण भनेर कुनै कार्ययोजना अथवा चाहिँ ल्याउने कुरा चाहिँ उपयुक्त छैन तयारी गर्न सक्छ प्रस्ताव आवश्यक छ यो चाहिँ के हो भन्दा संवैधानिक के अधिकार हो त अधिकारको चाहिँ विश्लेषण गर्ने कुरा कार्यकारीसँग छ र छलफलमा सरकार मन्त्रीहरू राष्ट्रिय सभा एवं प्रतिनिधि सभाका विषयगत समितिका सभापतिहरू सांसदहरू विभिन्न पार्टीका नेताहरू मुख्य सचिव एवं विभिन्न मन्त्रालयका सचिवहरू त्यसै गरी विज्ञहरूको उपस्थिति रहेको थियो सरकारका मन्त्रीहरूले आफ्नो स्वार्थ अनुकूल काम गराउन सचिव तथा उच्च पदस्थ कर्मचारीहरूलाई अनावश्यक रूपमा सरुवा गर्ने गरेका छन् यतिसम्म कि एक सहसचिवलाई दुई महिनामा तीन पटक समेत सरुवा गरिएको छ राजनीतिक नेतृत्व परिवर्तन भइरहने भए पनि कर्मचारी भनेका देशका स्थायी सरकार हुन् तर मन्त्रीहरूले आफ्नो अनुकूल र अनुसारको काम गराउन सचिव तथा सहसचिव रोज्ने चलन रोकिएको छैन जसका कारण क्षमता योग्यता तथा कार्यकुशलता भन्दा पनि मन्त्रीको निगाहमा चल्न सक्ने सचिव तथा सहसचिवलाई मन्त्रीहरूले नै रोज्ने गरेका छन् यसले गर्दा कर्मचारीको मनोबल खस्किनेर सरकारले चाहे जस्तो काम गर्न नसक्ने अवस्था सिर्जना भएको छ गत मङ्सिर पहिलो साता एकहत्तर सहसचिवको सरुवा गरेको सरकारले प्रक्रिया नमिलेर रोकिएको अवस्थामा एक साता अघि मात्र अठाइस सहसचिवको गरे सरुवा गरेको छ त्यसमध्ये एकजना सहसचिव दुई महिनाको बिचमा तीन पटक सरुवा भएका छन् मङ्सिर दसमा सहरी विकास मन्त्रालयबाट सरुवा भएर बागमती प्रदेशको पूर्वाधार मन्त्रालयको सचिव सम्हाल्ने गरी सरुवा भएका सहसचिव माधव भट्टराईले दुई महिनासम्म हाजिर नै हुन पाएनन् तिन दिन अगाडि मुख्य सचिव वैकुण्ठ अर्यालले प्रमाणीकरण गरेको उनको सरुवा कोशी प्रदेशको पूर्वाधार मन्त्रालयको सचिव भनेर उल्लेख गरिएको थियो तर सो प्रदेशका भौतिक पूर्वाधार मन्त्री कमल प्रसाद जबेगुले उनलाई इन्कार गरेर अशोक कुमार शाहलाई रोजे जसअनुसार उनलाई फेरि सहरी विकास मन्त्रालयमा सरुवा गरिएको छ यो त प्रतिनिधि उदाहरण मात्र हो यस्ता कयौँ उदाहरण छन् मन्त्रीले आफू अनुकूल निर्णय गराउन सचिव सहसचिव लगायत उच्च पदस्थ कर्मचारीलाई रोक्ने प्रवृत्ति अहिले झन मौलाएको छ यसलाई सुशासनको कुरा गर्ने प्रधानमन्त्री प्रचण्डले रोक्नुको साटो झन प्रशय दिइरहेका छन् फलत कर्मचारी तन्त्रमा मनोबल तथा हीनताबोध भइरहेको र कर्मचारीबाट सोचे जस्तो काम हुन नसकेको प्रशासनका विज्ञहरूको ठहर छ एउटा कुरा चाहिँ बारम्बारको फेरबदल भयो उच्च तहको कर्मचारी कार्यकारी तहको कर्मचारी बारम्बारको फेरबदल भयो यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो फेरबदल किन भयो त भन्दा चाहिँ मन्त्रीज्यूहरूले आफ्नो अपेक्षित सचिवहरू आफ्नो चाहिँ आशाअनुसार काम गर्ने सचिवहरू अथवा चाहिँ अलिक बढी चाहिँ तर्क नगर्ने सचिवहरू जे मनला जे भन्यो त्यो मान्ने सचिवहरू चाहिँ उहाँले खोज्नुभयो उहाँहरूले विज्ञता अथवा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ क्षमता अथवा नैतिकता व्यवसायिकता खोज्नु भएन यो कारणले गर्दाखेरि चाहिँ समग्र कर्मचारी चाहिँ पुगेको छ कतिपय अवस्थामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई समेत थाहै नदी मुख्य सचिवले सिधै प्रधानमन्त्रीको निर्देशनमा कर्मचारीको सरुवा गर्ने गरेका छन् यस अनुसार सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले चिठी बनाउनु पर्ने बाध्यता छ कर्मचारी तन्त्रलाई सरकारले सुरुवात नाममा पङ्गु बनाएको कारण जवाफदेही त हट्दै गएको पूर्व मन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता हरिप्रसाद उप्रेतीको ठहर छ अहिले कोही जिम्मेवार देखिँदैन एउटा मन्त्रालयलाई भने अर्को मन्त्रालय देखाउँछ त्यहाँ भन्छ मैले अस्ति म आफैले अनुभव गरेको कृषि मन्त्रालय धाउँदा अर्थलाई देखाउँछ अर्थले कृषि देखाउँछ कृषिले उद्योग देखाउँछ कोही जिम्मेवारै देखिनँ त्यो एउटा ससचिव महिना दिनभित्र तिन ठाउँमा जाँदा उसले कहाँको जिम्मेवारी त्यो त्यो हेर्नु त्यो आफ्नो अनुकूल होइन त्यो सेटिङ त्यो सेटिङको लागि छानेको जसले कमाएर दिन सकोस् होइन त्यसको लागि चाहिँ एउटा सिस्टमलाई चाहिँ बिगारिएको छ कर्मचारी तन्त्र आश र त्रासले चल्ने भए पनि उनीहरूको मनोबल उठाउने हिसाबले सरकारले काम गर्न नसक्दा र सरुवाका नाममा कर्मचारीलाई आफू अनुकूल प्रयोग गर्ने मन्त्रीको चाहनाका कारण कर्मचारी तन्त्र शिथिल भएको कतिपय जनप्रशासनका विज्ञको ठहर छ प्रशासन भन्ने कुरा कस्तो छ भन्नु होला भन्दाखेरि एउटा सिस्टमले चल्ने विधि हो यो नियम कानुन अनुसरण गर्नुपर्छ सिस्टम हुनुपर्छ समन्वय हुनुपर्छ र स्थिरता हुनुपर्छ यी तिन चारवटा कुरा नभइकन प्रशासन चल्न सक्दैन हाम्रो यहाँ त्यस्तो नै भएन खेलबाडी भयो बा। जसलाई जहाँ पनि सर्व गरिएको छ यतापट्टि हामीले चाहिँ नि सेवागत राखेका छौँ उतापट्टि मनपरि सर्व गरेका छौँ जसलाई जम्म लगाए त्यही गरेका छौँ गिरेका मान्छे उता गएको छन् उताका मान्छे यता गएछन् त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ आश्र त्रास पनि भएन प्रशासनमा प्रशासन राष्ट्रले चल्छ स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रमाथि मन्त्रीहरूले आफ्नो स्वार्थ अनुकूल अनावश्यक रूपमा गिजोल्ने तथा सरुवा गर्ने प्रवृत्तिले उनीहरूको मनोबल घटिरहेको छ जसका कारण प्रधानमन्त्री प्रचण्डले भने झैँ कर्मचारी तन्त्रले सरकारलाई सहयोग गर्न सकिरहेको छैन यसले गर्दा सेवा प्रवाहमा असर परिरहेको बताइएको छ प्राइम समाचार जारी छ हामी विश्राम विश्राम विश्रामपछि स्वागत छ अब बाँकी हिंसात्मक गतिविधिमा रमाइरहेका समूहलाई मूलधारको राजनीतिमा ल्याउने प्रवृत्तिले देशकै राजनीति दूषित बढाइरहेको छ राजनीतिमा स्थापित हुने छोटो मार्गको रूपमा समेत विभिन्न समूह हिंसातर्फ प्रेरित हुने गरेका छन् पछिल्लो समय हिंसात्मक गतिविधि गर्नेलाई मूलधारको राजनीतिमा ल्याउनुलाई सरकारको सफलताको रूपमा व्याख्या गर्ने प्रचलन बढ्दो छ तर सांसदहरू भने यो प्रवृत्तिको विपक्षमा देखिएका छन् उनीहरूले हिंसात्मक क्रियाकलापमा संलग्न भएका राजनीतिक दलका नेता तथा कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लिन सक्ने प्रस्ताव नै खारेज हुनुपर्नेमा जोड दिएका छन् आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले राजनीतिलाई अनुशासित र मर्यादित बनाउनु पर्ने भन्दै राजनीतिको मूलधारमा ल्याउने नाममा मुद्दा फिर्ता लिन सक्ने व्यवस्था गर्न नहुने बताए हिंसात्मक क्रियाकलापको अपराधलाई राजनैतिक आवरणमा छुट दिन नहुने उनीहरूको भनाइ छ बैठकमा समिति सदस्य रघुजी पन्तले राजनैतिक गतिविधिहरू शान्तिपूर्ण हुने कुरा संविधानमा रहेको भन्दै त्यस विपरीत कुनै कानुन ल्याउन नहुने बताए हिंसात्मक क्रियाकलापमा लागेर पैसा कमाउने र त्यसपछि राजनीतिमा आउने प्रवृत्ति रोक्नु पर्नेमा उनले जोड दिए प्रस्तावित प्रावधान जस्ताको तस्तै पारित भए अपराधीहरूलाई राजनीतिक आवरणमा हत्या हिंसा मचाउने बाटो खुल्ला हुने पन्तले उल्लेख गरे राजनीतिको मात्रै गर्दैन यो जस्ता तस्तै पास हो भने यसले त अपराधीहरूलाई राजनीतिक हत्या हिंसा मनाउने मचाउने बाटो गरिदिन्छ यसले हामी संवैधानिक र यस्तो संशोधन ल्याउँदा म मान्य मन्त्रीज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु यस्तो संशोधन ल्याउँदा यसले मुलुकको राजनीतिलाई कुन दिशातिर लैजान्छ के संविधानले दिग्दर्शन गरेको दिशातिर यस्तो कानुन निर्माण गरेर हामी जान सक्छौँ संविधानले दिग्दर्शन गरेको बाटो के हो त्यस्तै समिति सदस्य सुमना श्रेष्ठले राजनैतिक आवरणमा अपराधीलाई प्रोत्साहन गर्ने प्रावधान हटाउनु पर्ने बताइन् उनले उक्त प्रावधान राख्नुले नियतमा शङ्का गर्ने पर्याप्त आधारहरू देखिएको बताइन् यो दफा सुटुक्क छिराइएको जस्तो अनुधान हुन्छ माथितिर के छ राप्तीको छ त्योभन्दा तलको के छ यो क्याटेगोरी अनुसार पनि ल्याउन सकिन्थ्यो यो कसरी ल्याइएको छ म मैले यसको नियतमा शङ्का गर्ने पर्याप्त भेट्छु

एकछिन यसलाई गहिरो अध्ययन त ल हामी त बाँचौँला केही छैन तर यो विधेयक लागु र यदि यो एन बन्ने बित्तिकै बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अहिलेको प्रस्ताव तत्कालीन अवस्थामा समस्या सम्बोधन गर्न ल्याइएको भन्दै अहिले सांसदहरूको सुझावहरूलाई स्वीकार गरेर अघि बढ्ने बताए उनले उक्त प्रावधानकै आधारमा आफ्नो नियतमा प्रश्न नगर्न आग्रह गरे उनले विधेयक समितिमा आए पनि त्यसलाई समृद्ध बनाएर पठाउन सकिने जिकेर गरे ड्राफ्ट कसरी गरी पुरानो बोरा बाँधेर राखेर थुप्रक ल्याएर खोलिदिया मात्रै हो भन्दाखेरि माननीय एकजना मानवीय सदस्यले भन्नुभयो तत्कालीन अवस्थामा विप्लव समूह थियो विप्लव भन्ने पार्टीको एउटा पार्टी थियो त्यसको समस्या सम्बोधन गर्नको लागि पनि र तराई मधेसमा एउटा सिके राउतको एउटा पार्टीले विखण्डन मन्त्री गुरुङले समितिको निष्कर्षलाई सरकारले स्वीकार गर्न तयार रहेको बताए केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफा चौसठीमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता गर्न सकिने प्रस्ताव गरिएपछि अधिकांश सांसद यसको विपक्षमा देखिएका छन् सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान अहिले आफ्नै कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्थामा पुगेको छ लामो समयदेखि घाटामा रहेको संस्थानले किसानलाई मात्रै करिब असी करोड भुक्तानी गर्न बाँकी छ हुन त तथ्याङ्कलाई नै केलाउने हो भने अहिले सरकारी स्वामित्वमा रहेका अधिकांश संस्थानहरू बिग्रिन लागेको बस जस्तो घिची घिची सञ्चालन भइरहेका छन् कतिपय संस्थानहरू त बन्दै हुने स्थितिमा पुगेको छ उदाहरणकै लागि नेपाल औषधि लिमिटेड र सिंहदबार खानालाई हेरे पुग्छ यी संस्थानहरू जस्तै घिटी घिटी अवस्थामा सञ्चालन भइरहेको अर्को संस्थान हो दुग्ध विकास संस्थान यो संस्थानको इतिहास लामो छ करिब पचपन्न वर्ष अगाडिबाट संस्थानको रूपमा सञ्चालन भइरहेको यस संस्थानमा अहिले कर्मचारीलाई तलब खुवाउन समेत मुस्किल परेको छ केही महिना अगाडिदेखि यहाँका कर्मचारीले तलब समेत पाएका छैनन् अर्कोतर्फ संस्थानले किसानलाई भुक्तानी गर्नुपर्ने करिब अस्सी करोड अझै भुक्तानी भएको छैन क्रमिक रूपमा दैनिक एक लाख पचास हजार जति करिब हामी दुग्ध विकास संस्थानले सङ्कलन गरिरहेछ बजारीकरण पन्चानब्बे हजारदेखि एक लाख लिटर अहिले गरिरहेको छ त्यसले मोटामोटी हेर्दाखेरि पचास हजार लिटर चाहिँ हामी कन्भर्सन गरिरहेको छौँ गोदामा थन्काइरहेका छौँ किसानलाई भुक्तानी दिनुपर्ने अवस्थामा गएर त्यो हिसाबले गर्दा करिब करिब असीदेखि पचासी करोड रुपियाँ चाहिँ हामीलाई किसानलाई भुक्तानी गर्नुपर्नेछ र त्यसैको हाराहारीको लेभलमा चाहिँ हामीसँग मखन र धुलो दुध चाहिँ रूपमा रहिरहेको छ छ अब अब हामीले धेरै धेरै समय किसान समय किसानहरूले यसलाई कुरिसक्नु भएको भनेको माघ लगाएर फागुन लगाइसकेपछि हाम्रो यति धेरै हुँदैन भने हाम्रो प्रक्षेपण छ संस्थान कोभिड कालपछि निरन्तर घाटामा छ कोविडकै बेलामा किसानबाट दुध ल्याउने तर बजारीकरण नहुने समस्यादेखि सुरु भएको समस्या अहिले किसानलाई दिनुपर्ने भुक्तानी र प्रशासनिक खर्च धान्न समेत मुस्किल छ हुन त संस्थानमा स्थायी कर्मचारी करिब छ सय पचास र करार र दैनिक जलाधारीका तिन सय कर्मचारी छन् उनीहरूको खर्च र दिइने सुविधा पनि ज्वँलाई ससुरालीमा दिइने सुविधा भन्दा कमी छैन संस्थानका कर्मचारीको स्तर अनुसारको तलब र भत्ता वार्षिक लत्त कपडाका लागि अफिसर लेभलका कर्मचारीलाई दस हजार र अलिक तल्लो तहका कर्मचारीलाई छ हजार उपलब्ध गराउँदै आएको छ प्रत्येक स्थायी कर्मचारीलाई दैनिक एक लिटर स्पेसल दुध करिब एक लिटर घिउ लगायत थुप्रै सुविधाहरू छन् दुधकै मात्रै कुरा गर्ने हो भने छ सय पचास लिटर दुध बराबर करिब अस्सी हजार त कर्मचारीलाई दुध बाँड्दैमा खर्च हुने देखिन्छ अन्य सुविधाको त हिसाब किताब नै छैन जसका कारण प्रशासनिक खर्च पनि अत्याधिक हुन पुगेको छ हामीलाई के छ भन्नु यो आ... त्रिचालिस चौवालिस जिल्लाको कभरेज गर्नको निम्ति धेरै कर्मचारीहरू फिल्ड फिल्डमा हामीले खटाएका छौँ त्यसका प्रडक्टहरू गर। ट्रान्सपोर्टेसन गरेर लिएर आउनका निम्ति धेरै खालका ट्याङ्करहरू विभिन्न खालका रेफ्रिजरेसन भ्यानहरूबाट हामीले मुभमेन्ट गर्नुपर्ने गर हुन्छ त्यसले गर्दा एउटा सङ्कलन खर्च अर्को चाहिँ त्यसको ढुवानी खर्च यी खर्चहरू चाहिँ अभियसली अन्य क्षेत्रको डेरी उद्योगभन्दा दुग्ध विकास संस्थानको बढी छ किनभने धेरै ठुलो कभरेज गर्दै गएका छौँ संस्थानले पछिल्लो समय चौवालिस जिल्लाका किसानको करिब एक लाख पचास हजार लिटर दुध सङ्कलन गर्ने गर्छ कर त्यसमा करिब एक लाख हाराहारीमा बजारीकरण हुन्छ बाँकी पचास हजार लिटर दुधको अन्य परिकारहरू बन्ने गरेको छ दुध बाहेकका अन्य परिकारका रकम तत्कालै उठ्दैन सो कारण पनि समस्या हुने गरेको छ संस्थानले अहिले तत्कालै थप जिल्लाबाट किसानले उत्पादन गरेको दुध सङ्कलन गर्न सक्ने स्थितिमा समेत नहुँदा संस्थानको स्थिति दयनीय बन्दै गएको छ प्राइम प्राइम समाचार समाचार जारी छो, विश्राम कार्य विस्तृतकरण प्रतिवेदनको परिमार्जनका लागि उच्च स्तरीय छलफल सुरु तत्काल अन्योल हटाउने प्रधानमन्त्रीको प्रतिबद्धता कर्मचारी तन्त्रमा बढ्दो अस्थिरता सेटिङमा काम गर्न एकै कर्मचारी दुई महिनामा तीन पटकसम्म सरुवा गाजामा युद्ध अन्त्यका लागि फ्रान्सको पेरिसमा अमेरिका इजरायल इजिप्ट कतारका अधिकारी छलफलमा थमासोसँग पनि वार्ता भइरहेको जानकारी सिरियाको सीमा नजिकै अमेरिकी आक्रमण तीन अमेरिकी र प्रधानमन्त्री कप क्रिकेटमा आज दुई खेल हुँदै किमेतीपुरमा सुदूरपश्चिम र त्रिभुवन आर्मी तथा मोलपानीमा गण्डकी र नेपाल पुलिस प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम आय नमस्कार